मैले बाल्मीकि स्कुलमा ड्युटी गरेको छु भाइबहिनीहरूलाई अब मेरो ड्युटी हो यो भनेको होइन र एउटा के भने यहाँ मैले ड्युटी गरेको धेरै वर्ष अगाडि 10 वर्षसम्म भइसक्यो र कतिलाई राम्रो भन्यो होला कतिलाई नराम्रो भन्यो होला गाली गरे होला हैन ड्युटी कर्तव्य निभाउनु पर्छ मैले ड्युटी गर्नु पर्छ छुची छ भन्छन् नराम्री भन्छन् गाली गर्छन् राम्रो नराम्रो भए तापनि भाइबहिनीहरूले माइन नगर्नु होला यो मेरो ड्युटी हो ड्युटीको कदर गर्ने काम मेरो हो ल भाइ विद्यार्थी भाइबहिनीहरु सम्पूर्णलाई के भन्न चाहन्छु भने मैले पनि हामी सकारात्मक सोच लिनुपर्छ सकारात्मक सोच लिएर अगाडि बढ्दाखेरि सबै कुरा राम्रो हुन्छ र देश र राष्ट्रको लागि राखौँ समाज समुदायको लागि राम्रो कुरा गर्न सकिन्छ भन्ने राम्रो सकारात्मक सोच लिनु र जीवनमा अगाडि बढ्नु गुड मर्निङ टु एभ्री वान सबैले पढेर राम्रो गर्नु चार वर्ष पढ्यो बाल्मिकीमा तिमीहरूलाई पढाउँदा साह्रै रमाइलो भयो अगाडि प्रगति गर्दै जानु अगाडि बढ्दै जानु सक्सेस हुनु त्यही हो हाम्रो चाहना लभ यु बाई